म पास्टर सङ्गम केसीको तर्फबाट यहाँहरू सबैलाई जय मसीह, ख्रिस्टीय अभिवादन अनि नमस्कार पनि। नेपाल प्रेसबिटेरियन अलायन्सद्वारा आयोजित वेस्टमिनिस्टर संक्षिप्त धार्मिक शिक्षा अध्ययन मननमा सबैलाई स्वागत भन्न चाहन्छु। आज हामी संक्षिप्त धार्मिक शिक्षा अध्ययन अन्तर्गत प्रश्न नम्बर 45बाट मनन गर्नेछौँ। प्रश्न यस प्रकार रहेको छ, पहिलो आज्ञा कुन हो? उत्तर, पहिलो आज्ञा हो, मेरो सामु तेरो अरू कोही ईश्वर हुनु हुँदैन। यसको लागि सान्दर्भिक बाइबलका खण्डहरू दिएका छन्। प्रस्थान 20 अध्यायको 3 पद र व्यवस्था 5 अध्यायको 7 पद। प्रस्थान 20 अध्यायको 3 पदमा म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु भनेर लेखिएको छ। त्यसै गरी व्यवस्था 5 अध्यायको 7 पदमा पनि म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु भनेर लेखिएको छ। यस वेस्टमिनिस्टर संक्षिप्त धार्मिक शिक्षा अध्ययनको प्रश्नहरूमा प्रश्न नम्बर 40 देखि प्रश्न नम्बर 82 सम्म परमेश्वरका नैतिक नियमहरू र उहाँका 10 आज्ञाहरूको बारेमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। यसभन्दा अघिका भक्ति दर्शन र अध्ययनमा वक्ताहरूले भन्नुभएको कुरा यहाँहरूले सुन्दै आउनु भएको पनि छ। परमेश्वरले राख्नुभएको नियम र आज्ञाहरूलाई हामीले पालना गर्नु पनि पर्दछ। परमेश्वरको आज्ञा पालना गर्दा हामीलाई घाटा लाग्ने छैन, बरु हामी आशिषले भरिपूर हुन सक्छौँ। कतिपल्ट इसाई विश्वासीले यसरी सोच्ने गर्नुहुन्छ, हामीले येशू ख्रिस्टलाई विश्वास गरे भइहाल्छ नि, किन उहाँको आज्ञा हामीले पालन गर्नु पर्यो र भन्ने खालका तर्कहरू मनमा आउन सक्छन्। येशू ख्रिस्ट स्वयंले भन्नुभएको छ, यूहन्नाको सुसमाचार 14 अध्यायको 21 पदको पहिलो खण्डमा, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालना गर्दछ। यदि प्रभु येशूलाई हामी विश्वास गर्दछौँ र उहाँलाई प्रेम गर्दछौँ भने उहाँका आज्ञाहरू पनि पालना गर्दछौँ। यसभन्दा अघिल्लो प्रश्न नम्बर 42मा हामीले 10 आज्ञाको सार के हो भन्ने बारेमा सिकिसकेका छौँ। प्रश्न नम्बर 44मा पनि 10 आज्ञाको भूमिकाको बारेमा हामीले जानिसकेका छौँ। आज हामी प्रश्न नम्बर 45बाट पहिलो आज्ञा कुन हो यसको बारेमा सिक्ने प्रयत्न गर्दछौँ। पहिलो आज्ञा हो, मेरो सामु तेरो अरू कोही ईश्वर हुनु हुँदैन। जब मोसा सिनै पर्वतमा उक्लेर गए तब परमेश्वरले मोसाद्वारा इस्राएलीहरूलाई व्यवस्था वा 10 आज्ञाहरू दिनुभयो। उहाँले दिनुभएको पहिलो आज्ञा नै मेरो सामु तेरो अरू कोही ईश्वर हुनु हुँदैन। यो स्वयं परमेश्वरले मोसालाई सम्पूर्ण इस्राएली मानिसहरूका लागि भन्नुभएको थियो। प्रस्थान 20 अध्यायको 3मा जस्तै व्यवस्था 5 अध्यायको 7 पदमा पनि लेखिएको छ, मेरो सामु तेरो अरू कोही ईश्वर हुनु हुँदैन। यो वचनलाई हामीले मान्नै पर्छ। यो आज्ञालाई हामीले परमेश्वरको आदेश हो भनेर पनि पालना गर्नुपर्दछ। यदि हामीले साँचो हृदयले परमेश्वरमा विश्वास गरेका छौँ भने उहाँको सामु हाम्रा लागि अरू कोही ईश्वर हुनु हुँदैन। यदि हाम्रो विश्वास जीवित परमेश्वरमा मात्र रहन्छ भने हाम्रा लागि अरू ईश्वर कल्पनामा पनि आउँदैनन्। विश्वासमा दोधार वा शङ्का पैदा भयो भने सजिलै अन्य ईश्वरको लागि पनि झुकाव आउन सक्दछ। तर जीवित परमेश्वरको वचनमा जरा गाडिएको र ख्रिस्टको रगतले हामी किनिएका छौँ भनेदेखि उहाँको साँचो छोराछोरीले अन्य ईश्वरको कल्पना पनि गर्न सक्दैनन्, कारण उनीहरूका लागि परमेश्वर बाहेक अन्य कोही ईश्वर छँदै छैन। परमेश्वरले दिनुभएको 10 आज्ञामा पहिलो आज्ञामा बताइएको अनुसार मेरो सामु तेरो कोही ईश्वर हुनु हुँदैन। यसो भन्नुको मुख्य अर्थ चाहिँ परमेश्वर बाहेक अरू कोही ईश्वर हुनु हुँदैन भन्नु हो। अर्थात् हाम्रा लागि परमेश्वर मात्रै ईश्वर हुनुहुन्छ भन्ने पनि हो। यशायाको पुस्तक 42 अध्यायको 8 पदमा लेखिएको छ, म परमप्रभु हुँ, मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन, अर्थात् मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। यो वचन अनुसार पनि हामीले स्पष्ट बुझ्न सक्छौँ, परमेश्वरलाई बाहेक हामी अरू कसैलाई प्रशंसा चढाउन सक्दैनौँ। परमेश्वर मात्रै हाम्रा परम प्रभु हुनुहुन्छ जो हाम्रो प्रशंसाको योग्य हुनुहुन्छ। इसाईहरूको लागि देवी देवता र मूर्तिहरूप्रति आस्था र विश्वास कदापि हुँदैन। देवी देवता मान्ने अनि मूर्तिहरूलाई प्रशंसा चढाउने सहमति हुँदैन भने अरूको आस्था र विश्वासप्रति घृणा गर्नु पनि हुन्न। हामीलाई परमप्रभु बाहेक हाम्रा लागि अर्को कोही परमेश्वर छैन। यो सत्यतालाई बलियो रूपमा हामीले विश्वास गर्नुपर्दछ। परमेश्वरको सामु हाम्रा लागि दोस्रो कुनै ईश्वर हुनु हुँदैन। यो वास्तविकतालाई हाम्रा आउने सन्ततिलाई पनि हामीले सिकाउनु जरुरी छ। 10 आज्ञामा दिएको पहिलो आज्ञा नै परमेश्वरको सामु अरू कोही ईश्वर हुनु हुँदैन भन्नु हो, जसले गर्दा परमप्रभु परमेश्वर मात्रै हाम्रा लागि ईश्वर वा परमप्रभु हुनुहुन्छ। संसारमा विभिन्न धर्म तथा धर्मावलम्बीहरूका देवी देवता
होलान्, उनीहरूको आफ्नो आस्था छन् होला, तर हाम्रा लागि भने परमप्रभु परमेश्वर मात्रै हाम्रा सर्वेसर्वा वा ईश्वर हुनुहुन्छ। उहाँलाई बाहेक हामी अरू कसैलाई महिमा र प्रशंसा चढाउन सक्दैनौँ। यसाया 44 अध्यायको 6 पदमा लेखिएको छ, इजरायलका महाराजा र उद्धारकर्ता सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। यस वचनबाट पनि हामी स्पष्ट बुझ्न सक्छौँ, सुरुको परमेश्वर पनि उहाँ नै हुनुहुन्छ अनि अन्तिम अवस्था वा पछिल्लो अवस्थाको परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। यसलाई स्पष्ट रूपमा भन्ने हो भने आदि र अन्त स्वयं परमेश्वर नै हुनुहुन्छ। उहाँ बाहेक हाम्रा लागि दोस्रो परमेश्वर छैन र हुनुहुन्न पनि। ख्रिस्ट येशूको नाममा विश्वास गर्ने हामीहरू जो परमेश्वरको सन्तान कहलिएका छौँ, ख्रिस्टलाई मुक्तिदाता भनी ग्रहण र विश्वास गर्दा उहाँले हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। हाम्रा लागि परमेश्वर बाहेक अर्को कोही दोस्रो ईश्वर वा परमेश्वर छैन। यो सत्य वचनलाई हामीले गहिरो रूपमा अनि बलियो रूपमा हृदयमा विश्वास गरी जीवनमा अपनाउनु पर्दछ। यसाया 43 अध्यायको 10 र 11 पदमा यसरी लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हो, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। यो वचन अनुसार हामी जसले परमेश्वरलाई विश्वास गरेका छौँ, हामी उहाँका साक्षी हौँ, परमेश्वरले चुन्नुभएका दासहरू हौँ। हामीले उहाँलाई हृदयबाट नै चिन्न र विश्वास गर्न सक्नु पर्दछ। परमेश्वर यही चाहनुहुन्छ, उहाँ नै परम प्रभु परमेश्वर हुनुहुन्छ भनेर हामीले बुझ्न सक्नु पर्दछ। उहाँभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त पछि कोही हुनेछ। उहाँ नै परम प्रभु हुनुहुन्छ। उहाँ बाहेक अरू कोही मुक्तिदाता हुनै सक्दैन। यदि परमेश्वर बाहेक अरू कोही ईश्वर छैन भने हाम्रा सामु अरू कोही ईश्वर रहनै सक्दैन। उहाँ मात्र हाम्रा परमेश्वर हुनुहुन्छ। यसाया 45 अध्यायको 5 र 6 पदमा पनि लेखिएको छ, म परम प्रभु हुँ, म बाहेक अरू कोही परमेश्वर छैन। तैँले मलाई स्वीकार नगरेको भए तापनि म तँलाई बलियो पार्नेछु, ताकि सूर्योदयदेखि लिएर सूर्यास्तसम्म मानिसहरूले जानुन् कि म बाहेक अरू कोही छैन। म परम प्रभु हुँ र म बाहेक अरू कोही छैन। भर्खरै पढिएको खण्डमा पनि परम प्रभु परमेश्वर बाहेक अरू कोही परमेश्वर छैन भनेर एकदमै स्पष्ट रूपमा बताइएको छ। अझै भनिएको छ, सूर्योदयदेखि लिएर सूर्यास्तसम्म मानिसहरूले जानुन् कि म बाहेक अरू कोही छैन। म परम प्रभु हुँ र म बाहेक अरू कोही छैन। हामी जसले परमेश्वरलाई हाम्रा परम प्रभु अनि सृष्टिकर्ता र उद्धारकर्ता भनी विश्वास गरेका छौँ, हाम्रा लागि दोस्रो कोही ईश्वर नै छैन। त्यसकारण मूसालाई परमेश्वरले दिनुभएको नियम वा 10 आज्ञामा पहिलो आज्ञा नै परमेश्वरको सामु हाम्रा अरू कुनै ईश्वर हुनु हुँदैन भन्नु हो। परमेश्वर मात्रै हाम्रा परमेश्वर वा परम प्रभु हुनुहुन्छ। यो सत्य वचनलाई बलियो रूपमा विश्वास गर्नुपर्दछ हामीले। हुन त संसारमा विभिन्न धर्म मान्ने धर्मावलम्बीहरूको आफ्ना ईश्वर र देवी देवता छन्, जसले आफ्ना आस्था र विश्वासमा पछ्याएका छन्। उनीहरूको विरोध वा तिरस्कार हामीले गर्नुहुन्न। यसो भन्दै गर्दा उनीहरूकै आस्था र विश्वासको पछि लाग्नुपर्छ भन्न खोजेको पनि होइन। तर हामीले पाएको 10 आज्ञाको पहिलो आज्ञालाई वचन अनुरूप हेर्ने हो भने परमेश्वरको सामु हाम्रो अरू कोही ईश्वर हुनु हुँदैन, अथवा परमेश्वरलाई परम प्रभु भनी विश्वास गरेका हामीले अन्य देवता देवीहरूलाई मान्नु हुँदैन, पुज्नु पनि हुँदैन। किनभने हाम्रा लागि परमेश्वर मात्रै परम प्रभु वा हाम्रा ईश्वर हुनुहुन्छ। जुन परमेश्वरमा विश्वास गरी हामी बचाएका छौँ, हामीले उद्धार पाएका छौँ, त्यही परमेश्वरमा मात्र हाम्रो विश्वास, हाम्रो आस्था बलियो हुनु पर्दछ। किनकि हाम्रा लागि परमेश्वर बाहेक अरू कोही ईश्वर छँदै छैन। यही नै 10 आज्ञाको पहिलो आज्ञा पनि हो। परमेश्वरले सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।